राष्ट्रिय एकता तथा अखण्डतामा कुनै पनि सम्झौता हुन सक्दैन। अन्ततः नेपाल एक अविभाजित, सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र र स्वाधीन रहनेछ भन्ने कुराको संवैधानिक सुनिश्चितता संविधानमा गरिएको छ। प्रस्तुत नेपालको संविधान प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। नेपाल एक सार्वभौम सत्ता सम्पन्न मुलुक हो र यो कुनै पनि स्थितिमा अविभाज्य संघ हो भन्ने कुरा आफैमा स्पष्ट छ। जात, जाति, उत्पत्ति, भाषा, धर्म, वर्ण र लिङ्ग जस्ता कुनै पनि आधारमा कुनै पनि किसिमको भेदभाव गर्न नपाइने गरी निषेध गरिएको मात्र होइन, त्यस्तो भेदभावलाई कानुन बमोजिम दण्डनीय समेत बनाइएको छ। संविधान लोकतान्त्रिक हुँदैमा त्यसको कार्यान्वयन र सञ्चालन समुचित ढङ्गबाट गर्न सकिएन भने सामाजिक सद्भाव सहितको न्यायपूर्ण समाज निर्माणको हाम्रो उद्देश्य अपूर्ण नै रहनेछ भन्ने कुरातर्फ सबैको ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू, संविधान सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम संविधान सभाबाट पारित एवं संविधान सभाका अध्यक्षद्वारा प्रमाणित नेपालको संविधानको प्रति सम्मान्य राष्ट्रपति महोदय समक्ष पेश गर्दछु। मान्य सदस्यहरू, अब म सम्मान्य राष्ट्रपति महोदयलाई संविधान सभाबाट पारित संविधानको प्रतिमा, संविधान सभा नियमावली 2070 को नियम 110 को उपनियम 3 बमोजिम हस्ताक्षर गरी नेपाली जनता समक्ष नयाँ संविधान प्रारम्भ भएको घोषणा गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि बढ्ने त्यसपछि सम्बोधन त यहाँलाई गर्नुपर्छ। सम्माननीय सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म नेपाली जनता समक्ष नयाँ संविधान प्रारम्भ भएको अवसरमा सम्माननीय राष्ट्रपति महोदयलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। सम्माननीय अध्यक्ष महोदय, संविधान सभाबाट जनताका प्रतिनिधिले लोकतान्त्रिक अधिकार, आर्थिक समृद्धि र राष्ट्रिय एकताका लागि बनाएको नेपालको संविधान जारी भएको घोषणा गर्ने यो ऐतिहासिक अवसरमा म सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। नेपाली जनताले झन्डै 7 दशक अघि प्रारम्भ गरेको अथक लोकतान्त्रिक आन्दोलन र दिगो शान्तिको पक्षमा प्रकट भएको जनताको चाहनाले आज मूर्त रूप लिएको छ। यस अवसरमा लोकतान्त्रिक आन्दोलनका आदरणीय शहीद, सहयात्री जनता र जननायकहरूप्रति सम्मान प्रकट गर्दछु। यस संविधानको घोषणासँगै
हाम्रो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ। नेपाली जनतामा निहित सार्वभौम सत्ता र राज्य शक्तिको स्रोत जनतामा मात्र हुन् भन्ने मान्यता पनि स्थापित भएको छ। संहिता र गणतन्त्र सहितको हाम्रो बहुदलीय संसदीय शासन प्रणालीमा समानुपातिक समावेशी प्रतिनिधित्व र सहभागिताको आधार सहित अन्य विषयहरू संविधान कार्यान्वयनको क्रममा अझ फराकिलो र विकसित हुँदै जानेछन्। संविधानको घोषणासँगै देश दिगो शान्ति, राजनीतिक स्थायित्व र न्यायपूर्ण सामाजिक आर्थिक विकासको बाटोमा तीव्रताका साथ अघि बढ्ने हाम्रो विश्वास छ। सम्माननीय अध्यक्ष महोदय, हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक एवं भौगोलिक विविधता युक्त रहेको छ। नयाँ संविधानले सबै क्षेत्र र समुदायका जनताको आकांक्षा र अधिकार, भाषा, वेशभूषा, संस्कृति र पहिचानलाई समान ढंगले संरक्षण र प्रवर्धन गर्नेछ। विविधताका बीचमा एकतामा जोड दिँदै सबै प्रकारका विभेद र असमानतालाई अन्त गर्ने मौका यस संविधानले प्रदान गर्नेछ। सम्माननीय अध्यक्ष महोदय, हिमाल पहाड़, तराई मधेसका सम्पूर्ण दिदी बहिनी तथा दाजुभाइहरूलाई म यस ऐतिहासिक अवसरमा पारस्परिक एकता, सहिष्णुता, सहकार्य र मेलमिलापका साथ यस संविधान सभाबाट प्राप्त भएका जनताका अधिकार, उपलब्धि र संहिता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक राज्य संरचनालाई संरक्षण, संवर्धन र प्रवर्धन गर्न आह्वान गर्दछु। संविधान गतिशील दस्तावेज हो। यसको सफल प्रयोग गर्दै सामाजिक न्याय, अधिकार, समृद्धि प्राप्त गर्न समेत निरन्तर क्रियाशील रहन आग्रह गर्दछु। जनताका प्रतिनिधिद्वारा संविधान सभाबाट पारित यो संविधान नेपालको स्वतन्त्रता
सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको रक्षा गर्ने हाम्रो साझा संकल्पको दस्तावेज हो। सम्माननीय अध्यक्ष महोदय, यो ऐतिहासिक दस्तावेज नेपालको संविधानको निर्माणमा योगदान पुर्याउन हुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, संविधान सभाका माननीय सदस्यहरूलाई, संविधान सभाका सम्माननीय अध्यक्ष मार्फत हृदयदेखि धन्यवाद दिन्छु। यो संविधान र परिवर्तित सभाले देशको एकताको कडी मजबुत गर्दै जानेछ। राष्ट्रको जय होस्, सबै नेपालीको जय होस्। धन्यवाद। मान्य सदस्यहरू, अब म नेपाली जनता समक्ष नयाँ संविधान प्रारम्भ भएको घोषणा भएकोमा सम्मान्य राष्ट्रपति महोदयमा निम्नलिखित धन्यवादको प्रस्ताव प्रस्तुत गर्दछु। सम्माननीय राष्ट्रपति महोदयद्वारा संविधान सभाबाट पारित नेपालको संविधानमा 2072 साल असोज 3 गते आइतबारका दिन हस्ताक्षर गरी नेपाली जनता समक्ष नयाँ संविधान प्रारम्भ भएको घोषणा भएकोमा संविधान सभाको यो बैठक सम्मान्य राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। उक्त धन्यवादको प्रस्ताव पारित गरिदिन हुन मान्य सदस्यहरूलाई आग्रह गर्दछु। मान्य सदस्यहरू, उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म संविधान सभाको बैठक अवधिभर भए गरेका काम कारबाहीको संक्षिप्त विवरण सभालाई जानकारी गराउँछु। 1. संविधान सभाको बैठक 2070 साल माघ 8 गते बुधबार प्रारम्भ भई आज 2072 साल असोज 3 गते आइतबारसम्म जम्मा 607 दिन चालू रह्यो, जसमध्ये संविधान सभाको पूर्ण बैठक 130 दिनहरूमा 135 पटक बैठक बसी जम्मा 328 घण्टा 45 मिनट खास कार्यमा व्यतीत गर्यो। साथै संविधान सभा नियावली 2070 मा व्यवस्था भए बमोजिम संविधान निर्माणको अधिकांश कार्य संविधान सभा अन्तर्गत गठित संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति, संविधान अभिलेख अध्ययन तथा निर्क्युल समिति, संविधान मस्यौदा समिति, नागरिक सम्बन्ध तथा संविधान सुझाव समिति र क्षमता अभिवृद्धि तथा स्रोत व्यवस्थापन समितिका बैठकहरूबाट सम्पन्न भई संविधान सभाको पूर्ण बैठकमा पेश भएका थिए। 2. संविधान सभाको पहिलो बैठकले संविधान सभा निर्वाचन 2070 सफलतापूर्वक सम्पन्न भएकोमा नेपाली जनता, नेपाल सरकार, निर्वाचन आयोग, पत्रकार जगत, निर्वाचन पर्यवेक्षक लगायत सम्बद्ध सबैलाई संविधान सभाको तर्फबाट धन्यवाद दिँदै प्रस्ताव पारित गरेको थियो। 3. यसैगरी 2070 माघ 15 गते बसेको संविधान सभाको बैठकले कार्यव्यवस्था परामर्श समितिमा संविधान सभामा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व हुने गरी गरिएको मान्य सदस्यहरूको मनोनयनलाई अनुमोदन गर्यो। 4. मिति 2070 माघ 29 गतेको संविधान सभाको बैठकबाट नेपालको अन्तरिम संविधान 2063 को धारा 78 बमोजिम संविधान सभाले आफ्नो कार्य सञ्चालन गर्न र अन्य कुरा नियमित गर्नको लागि
संविधान सभा नियावली 2070 र संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियावली 2070 मस्यौदा समिति गठन गरेकोमा उल्लेखित समितिले 2070 फागुन 29 गते प्रतिवेदन पेश गरेको थियो। साथै सो समितिको प्रतिवेदन उप सभाले 2070 चैत्र 5 गते सामान्य छलफल गरी चैत्र 7 गते संशोधन सहित संविधान सभा नियावली 2070 र संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियावली 2070 सर्वसम्मतिबाट पारित गर्ने कार्य सम्पन्न गर्यो। 5 मिति 2070 फागुन 6 गते बसेको संविधान सभाको बैठकले यस सभाका मान्य सदस्य श्री सुभाष चन्द्र नेम्बाङलाई संविधान सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले मान्य सदस्य श्री सुभाष चन्द्र नेम्बाङलाई संविधान सभाको अध्यक्ष पदमा निर्विरोध निर्वाचित गर्यो। 6 त्यसैगरी मिति 2070 फागुन 14 गतेको संविधान सभाको बैठकमा संविधान सभाका उपाध्यक्षको पदको निर्वाचन कार्यक्रम निर्धारण गरिएकोमा यस सभाका मान्य सदस्य श्री ओनसरी घरतीलाई संविधान सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव र यस सभाका मान्य सदस्य श्री अनुराधा थापा मगरलाई संविधान सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने दुईवटा प्रस्तावहरू प्राप्त भएकोमा मान्य श्री ओनसरी घरती मगरलाई बहुमतबाट संविधान सभाको उपाध्यक्ष पदमा निर्वाचित गर्यो। 7 संविधान सभाको यस अवधिमा विघटित प्रतिनिधि सभा, अघिल्लो संविधान सभा र वर्तमान संविधान सभाका मान्य सदस्यहरूको निधन भएकोमा शोक प्रस्ताव पारित गर्नुका साथै अन्य विभिन्न प्रस्तावहरू पारित भयो। 8 मिति 2070 चैत्र 14 गतेको बैठकमा संविधान सभाको महासचिव श्री मनोहर प्रसाद भट्टराईले संविधान सभा नियावली 2070 को नियम 162 को उपनियम 1 बमोजिम अघिल्लो संविधान सभाका निर्णय तथा कारबाहीको सुरक्षित अभिलेखहरू संविधान सभाका सम्माननीय अध्यक्ष समक्ष पेश गर्नुभएकोमा उक्त अभिलेखहरू संविधान अभिलेख अध्ययन तथा निर्कुल समितिमा पठाउने कार्य सम्पन्न भयो। त्यसैगरी मिति 2071 जेठ 13 गतेको बैठकमा संविधान सभाको महासचिव श्री मनोहर प्रसाद भट्टराईले संविधान सभाका अध्यक्ष समक्ष पेश गर्नुभएको राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोगको सुझाव प्रतिवेदन 2068 को सुरक्षित अभिलेख संविधान अभिलेख अध्ययन तथा निर्कुल समितिमा पठाइएको थियो। 9 त्यसैगरी मिति 2070 फागुन 14 गतेको संविधान सभाको बैठकबाट संविधान निर्माण कार्य र सोसँग सम्बद्ध अन्य कार्यमा सहयोग पुर्याउन संविधान सभा अन्तर्गतका संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति, संविधान अभिलेख अध्ययन तथा निर्कुल समिति, संविधान मस्यौदा समिति, नागरिक सम्बन्ध तथा संविधान सुझाव समिति र क्षमता अभिवृद्धि तथा स्रोत व्यवस्थापन समितिहरूमा रहनुहुने मान्य सदस्यहरूको नामलाई अध्यक्षद्वारा प्रस्ताव गरिएकोमा सभाले सहमति जनाएको थियो। 10 मिति 2070 चैत्र 21 गतेको बैठकबाट संविधान सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत छलफल भई परिमार्जन गरिएको संविधान सभाको प्रस्तावित कार्यतालिका उप सभामा छलफल भई बहुमतबाट पारित भयो। 11 संविधान अभिलेख अध्ययन तथा निर्कुल समितिले प्राकृतिक स्रोत आर्थिक अधिकार र राजस्व बाँडफाँड समितिको प्रतिवेदन र राष्ट्रिय हितको संरक्षण समितिको प्रतिवेदनको संविधानको प्रारम्भिक मस्यौदामा भएका सहमतिको निर्कुल सम्बन्धी प्रतिवेदन 2071 मिति 2071 वैशाख 30 गते, राष्ट्रिय हितको संरक्षण समितिको प्रतिवेदनको संविधानको प्रारम्भिक मस्यौदामा भएका असहमतिको निर्कुल सम्बन्धी प्रतिवेदन 2071 मिति 2071 जेठ 2 गते, राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिको प्रारम्भिक मस्यौदामा भएका सहमति र असहमतिको निर्कुल सम्बन्धी प्रतिवेदन 2071 मिति 2071 जेठ 4 गते, न्याय प्रणाली सम्बन्धी समितिको प्रतिवेदनमा उल्लेखित विषयमध्ये सहमति र असहमतिका विषयहरूको निर्कुल सम्बन्धी प्रतिवेदन 2071 मिति 2071 जेठ 5 गते, मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिको प्रतिवेदनमा उल्लेखित विषयमध्ये सहमति र असहमतिका विषयहरूको निर्कुल सम्बन्धी प्रतिवेदन 2071 मिति 2071 जेठ 23 गते, राज्यको शासकीय स्वरूप निर्धारण समितिको प्रतिवेदनमा उल्लेखित विषयमध्ये सहमति र असहमतिका विषयहरूको निर्कुल सम्बन्धी प्रतिवेदन 2071 मिति 2071 जेठ 30 गते, व्यवस्थापकीय अङ्गको स्वरूप निर्धारण समितिको प्रतिवेदनमा उल्लेखित विषयमध्ये सहमति र असहमतिका विषयहरूको निर्कुल सम्बन्धी प्रतिवेदन 2071 मिति 2071 असार 6 गते, सांस्कृतिक सामाजिक ऐक्यबद्ध
प्रतिबद्धताको आधार निर्धारण समितिको प्रतिवेदनमा उल्लिखित विषयमध्ये सहमतिका विषयहरूको निर्कुल सम्बन्धी प्रतिवेदन 2071 र अल्पसंख्यक तथा सीमान्तकृत समुदायको हक र अधिकार संरक्षण समितिको मस्यौदामा भएका सहमतिको निर्कुल सम्बन्धी प्रतिवेदन 2071 मिति 2071 असार 10 गते एवं संवैधानिक निकायको संरचना निर्धारण समितिको मस्यौदामा भएका सहमति र असहमतिको निर्कुल सम्बन्धी प्रतिवेदन 2071 र संवैधानिक समितिको मस्यौदामा भएका सहमति र असहमतिको निर्कुल सम्बन्धी प्रतिवेदन 2071 मिति 2071 असार 12 गते संविधान सभाको बैठकहरूमा पेश गरेकोमा उल्लिखित प्रतिवेदनहरू उप सभाको विभिन्न बैठकहरूमा छलफल पश्चात प्रतिवेदनमा उल्लिखित विषयमध्ये सहमतिका विषयहरूको निर्कुल सम्बन्धी प्रतिवेदनहरूलाई संविधानको प्रारम्भिक मस्यौदाको लागि संविधान मस्यौदा समितिमा र प्रतिवेदनमा उल्लिखित विषयमध्ये असहमतिका विषयहरूको निर्कुल सम्बन्धी प्रतिवेदनहरूमा उल्लेख प्रस्तुत असहमतिका विषयमा सहमति गर्न आवश्यक निर्देशनसहित संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाउने कार्य सम्पन्न भयो। 12 संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले 2071 भदौ 26 गते, असोज 22 गते, कार्तिक 2 गते र मङ्सिर 24 गतेका मितिहरूमा सभाको निर्देशनसहित सहमति गर्न प्राप्त संविधानका विवादित विषयहरूमा सहमति कायम गरी बाँकी असहमतिका विषयहरूलाई प्रतिवेदनमा उल्लिखित गरी आफ्नो प्रतिवेदन सभा समक्ष प्रस्तुत गरेकोमा सहमति कायम भएका विषयहरूलाई संविधानको प्रारम्भिक मस्यौदाको लागि संविधान मस्यौदा समितिमा र असहमतिका विषयहरूलाई पुनः सहमति गर्न आवश्यक निर्देशनसहित संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा नै फिर्ता पठाइएको थियो। साथै संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले सभाको निर्देशनसहित सहमति गर्न प्राप्त संविधानका विवादित विषयहरूमा सहमति कायम गरी बाँकी असहमतिका विषयहरूलाई उल्लेख गरी आफ्नो प्रतिवेदन 2071 पुस 29 गते सभा समक्ष प्रस्तुत गरेकोमा उक्त प्रतिवेदन उप छलफल सकिएपछि 2071 माघ 11 गतेको बैठकमा संविधान सभा नियमावली 2070 को नियम 84 बमोजिम असहमति रहेका विषयहरूमा प्रश्न सहितको प्रस्ताव तयार गरी पेश गर्ने प्रयोजनको लागि प्रस्ताव निर्माण समिति गठन गरिएको थियो। 13 मिति 2071 माघ 29 गतेको बैठकमा प्रस्ताव निर्माण समितिको प्रतिवेदन 2071 सभामा प्रस्तुत भएकोमा राजनीतिक दलहरूबीच संविधानका विवादित विषयहरूमा नयाँ सहमति कायम भएकोले परिवर्तित सन्दर्भमा 2072 जेठ 26 गतेको बैठकबाट संविधान सभा नियमावली 2070 को नियम 65(11) र 84(3) बमोजिम संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिबाट सहमति भइ नसकेको भनी प्राप्त हुन आएका विषयहरूमाथि पुनः छलफल गरी सहमति कायम गरी सोको प्रतिवेदन पेश गर्न असहमतिका विषयहरूलाई संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाउने कार्य गरिएको थियो। 14 संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले उक्त असहमतिका विषयहरूमा छलफल गरी मिति 2072 जेठ 28 गतेको संविधान सभाको बैठकमा प्रतिवेदन पेश गरेकोमा उक्त प्रतिवेदन उप 2072 जेठ 29 गते सभामा छलफल भई संविधानको प्रारम्भिक मस्यौदाको लागि सभाको निर्देशनसहित संविधान मस्यौदा समितिमा पठाइएको थियो। 15 मिति 2072 असार 15 गतेको बैठकमा संविधान मस्यौदा समितिले संविधानको प्रारम्भिक मस्यौदा प्रतिवेदन 2072 प्रस्तुत गरेकोमा मिति 2072 असार 17 गते संविधान सभा नियमावली 2070 को नियम 169 बमोजिम उक्त नियमावलीको नियम 93 को उपनियम 3 लाई तत्कालको लागि निलम्बन गरी संविधानको विधेयकको पहिलो मस्यौदालाई सैद्धान्तिक सहमति दिई जनताको प्रतिक्रिया प्राप्त गर्नको निमित्त नेपाल राजपत्रमा प्रकाशित गरी सार्वजनिक गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरियो। 16 संविधानको विधेयकको पहिलो मस्यौदालाई सैद्धान्तिक सहमति दिई जनताको प्रतिक्रिया प्राप्त गर्नको निमित्त नेपाल राजपत्रमा प्रकाशित गरी सार्वजनिक गरियोस् भन्ने प्रस्तावमाथि 2072 असार 18, 19, 20, 21 र 22 गतेका बैठकहरूमा बृहत छलफल पश्चात उक्त प्रस्ताव पारित गर्ने कार्य सम्पन्न गरी मिति 2072 असार 22 गतेको बैठकबाट नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिसँगको परामर्शमा मिति 2072 साल असार 24 गतेदेखि लागू हुने गरी बढीमा 15 दिनको समयावधि दिई विधेयकको पहिलो मस्यौदाको प्रचार प्रसार गर्न, सुझाव संकलन गर्न र सोबारी प्रतिवेदन समेत बुझाउन संविधानको विधेयकको पहिलो मस्यौदा नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिलाई जिम्मा दिने कार्य सम्पन्न भयो। 17 मिति 2072 असार 24 गतेको बैठकमा संविधानको विधेयकको पहिलो मस्यौदाको प्रचार प्रसार र सोबारे सुझाव संकलन गर्ने सम्बन्धमा नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले तयार पारेको कार्ययोजना बहुमतबाट स्वीकृत भयो। 18
मिति 2072 श्रावण 12 गतेको बैठकमा नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले संविधानको विधेयकको पहिलो मस्यौदामाथि नेपाली नागरिकको राय सुझाव वा प्रतिक्रिया सम्बन्धी प्रतिवेदन 2072 पेश गरेको थियो भने सभाको मिति 2072 श्रावण 13 गतेको बैठकमा उक्त प्रतिवेदन उप छलफल भई संविधानको परिमार्जित विधेयक तयार गर्ने प्रयोजनको लागि आवश्यक परिमार्जनको प्रस्ताव तयार गरी सभामा प्रस्तुत गर्न संविधानको विधेयकको पहिलो मस्यौदा नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिको जनताको प्रतिक्रिया सम्बन्धी प्रतिवेदन 2072 र सभाको निर्देशन लगायतका सम्पूर्ण कागजात सहितको विवरण संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाउने कार्य समेत सम्पन्न भयो। 19 मिति 2072 श्रावण 24 गतेको बैठकमा संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको संविधानको विधेयकमा आवश्यक परिमार्जन गर्ने प्रस्ताव सहितको प्रतिवेदन 2072 पेश भएकोमा उक्त प्रतिवेदन उप 2072 श्रावण 26 र 27 गते छलफल भई सभाको निर्देशन सहित संविधानको परिमार्जित विधेयक तयार गर्नको लागि संविधान मस्यौदा समितिमा पठाइएकोमा 2072 भदौ 1 गतेको बैठकबाट समय थप गरिएको थियो। 20 मिति 2072 भदौ 6 गते संविधान मस्यौदा समितिले पेश गरेको नेपालको संविधानको परिमार्जित विधेयक 2072 माथि 2072 भदौ 10, 11, 12 र 13 गतेको बैठकमा सामान्य छलफल सम्पन्न गर्ने कार्य सम्पन्न भयो भने उक्त विधेयकमाथि संशोधन सहितको दफावार छलफल मिति 2072 भदौ 22, 23, 24, 25 र 27 गतेको बैठकमा सम्पन्न भई मिति 2072 भदौ 27, 28, 29 र 30 गतेका बैठकहरूमा नेपालको संविधानको परिमार्जित विधेयक 2072 को सबै संशोधनहरू, धाराहरू, प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ एवं अनुसूची समेतमा निर्णय गर्ने कार्य सम्पन्न गरी अन्त्यमा नेपालको संविधान 2/3 भन्दा बढी मत 507 मतबाट पारित गर्ने कार्य सम्पन्न भएको थियो। 21 यसैगरी सभाबाट पारित भएको संविधानको विधेयकमा असोज 1 गते प्रत्येक मान्य सदस्यहरूबाट हस्ताक्षर सम्पन्न गरी अध्यक्षबाट प्रमाणित गर्ने कार्य सम्पन्न भएकोमा आजै असोज 3 गते सम्मान्य राष्ट्रपतिबाट नेपाली जनता समक्ष नयाँ संविधान प्रारम्भ भएको घोषणा भई सम्मान्य राष्ट्रपतिमा संविधान सभाको तर्फबाट धन्यवादको प्रस्ताव समेत पारित भइसकेको छ। मान्य सदस्यहरू, अब संक्षेपमा केही कुराहरू मान्य सदस्यहरू समक्ष म राख्न चाहन्छु। सम्मान्य राष्ट्रपति महोदय, मान्य सदस्यहरू, सर्वप्रथम नेपालमा लोकतन्त्र, मानवाधिकार र शान्तिको स्थापना गर्दै संविधान सभा मार्फत आफ्नो लागि आफै संविधान निर्माण गर्ने ऐतिहासिक अभियानमा जीवन गुमाउनु भएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नेपालको राजनीतिक र संवैधानिक इतिहासमा आजको दिन एक ऐतिहासिक महत्त्वको दिन हुन पुगेको छ। नेपाली जनताको 6.5 दशक पुरानो चाहना आज पूरा भएको छ। आफ्ना निर्वाचित प्रतिनिधिहरू रहेको संविधान सभा मार्फत देशको मूल कानुन निर्माण गर्ने चाहना आज पूरा भएको छ। यस सन्दर्भमा संविधान सभाबाट पारित नेपालको संविधान आजको यस ऐतिहासिक राष्ट्रिय समारोह मार्फत नेपाली जनता समक्ष प्रारम्भ भएको घोषणा गरिदिनु भएकोमा सम्मान्य राष्ट्रपतिज्यूमा संविधान सभा र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद व्यक्त गर्दै आभार प्रकट गर्दछु। मान्य सदस्यहरू, 2064 साल चैत्र 28 गते संविधान सभाको लागि निर्वाचन सम्पन्न भई सुरु भएको संविधान सभा मार्फत संविधान निर्माण गर्ने प्रक्रियाले अनेकौं उकाली ओह्राली र मोडहरू पार गर्दै 2070 साल मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनबाट गठित यस सभाको अनवरत प्रयासपछि आज सार्थक भएको छ। पहिलो संविधान सभाले विभिन्न किसिमका राजनीतिक विवादका कारण असफल हुनु परेको भए पनि सबै राजनीतिक दलहरूको सुझबुझ एवं नेपाली जनताको गहिरो चाहना बमोजिम निर्वाचित दोस्रो संविधान सभा यस प्रयासमा सफल भएको छ। सफलताको यस सुखद क्षणमा हामी सबै आज उत्साहित हुँदै खुसीले ओतप्रोत भएका छौं। मान्य सदस्यहरू, हामी स्वतन्त्र देशका स्वाधीन नागरिक हौं। संविधान निर्माणसँगै हाम्रो भावी राजनीतिक, सामाजिक एवं आर्थिक संरचनाको रूपरेखा हामी आफैले कोरेका छौं। हामीले निर्माण गरेको संविधान नै हाम्रो भावी समृद्धिको मार्गचित्र हो। संविधानले लोकतान्त्रिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशिता लगायत अहिलेसम्मका क्रान्ति र आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने कार्य गरेको छ।
अहिले समेट्न नसकिएका कतिपय विषयलाई आउने दिनमा समेट्न सकियोस् भनी लोकतान्त्रिक आधार तयार गरिएको छ। जनतालाई सबल बनाउने प्रक्रिया निरन्तर चल्ने प्रक्रिया हो। यसको लागि संविधानले मार्ग प्रशस्त गरेको छ। यसमा हामी सबैको भविष्य सुनिश्चित भएको छ। हामी आफैले बनाएको यस पद्धतिको सफल कार्यान्वयनको लागि हामी सबै एकजुट भई इमानदार प्रयास गर्नुपर्दछ भन्ने मेरो धारणा रहेको छ। संविधान जारी भएसँगै अर्को चुनौती सुरु भइसकेको छ, त्यो हो यसको सफल कार्यान्वयन। नयाँ संविधानको कार्यान्वयन चुनौतीपूर्ण छ। यसका केही सङ्केतहरू अहिले नै देखिएका पनि छन्। संविधान राम्रो भएर मात्र पुग्दैन, यसको कार्यान्वयनकर्तामा इमानदारी र प्रतिबद्धता हुन जरुरी छ। संविधानले शासन पद्धतिका सिद्धान्तहरू तय गर्छ, संविधानले बुद्धि विवेक र क्षमता भने बाँड्न सक्दैन। तसर्थ संविधान राम्रो भएर मात्र हुँदैन। संविधानको सहज र प्रभावकारी कार्यान्वयनको लागि राजनीतिक नेतृत्वले विवेकशील भई क्षमता प्रदर्शन गर्न सक्नुपर्दछ। नयाँ संविधानको कार्यान्वयनमा हामी सबै सफल हुनेछौँ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। संविधान निर्माणमा देखिएको दलहरू बीचको एकता यसको कार्यान्वयनमा पनि देखियोस् भन्ने मेरो सादर आग्रह छ। संवैधानिक प्रावधानहरूको कार्यान्वयनका अवसरमा जतिसुकै प्रतिकूल परिस्थिति आइपरे पनि एकताबद्ध रही त्यसको कडाइका साथ सामना गर्न म सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, यहाँ म बडो हर्षका साथ स्मरण गर्न चाहन्छु, संविधान निर्माणको प्रक्रिया अत्यन्त लोकतान्त्रिक, स्वतन्त्र, पारदर्शी र सहभागितामूलक रह्यो। संविधान निर्माणमा जनताको प्रत्यक्ष सहभागिता यस प्रयासको प्रमुख विशेषता नै हो भन्दा अत्युक्ति नहोला। संविधान सभा मार्फत संविधान निर्माण गरेका विश्वका अन्य मुलुकहरूमा जस्तै हामीले अवलम्बन गरेको प्रक्रिया पनि उल्लेख्य र उदाहरणीय रूपमा लोकतान्त्रिक र जनसहभागितामूलक भएको हामी सबैलाई महसुस भएको छ। लोकतान्त्रिक वातावरणमा जनसहभागितामूलक ढङ्गबाट संविधान निर्माण गर्दा बहस र छलफलका क्रममा कतिपय अवस्थामा निराशाजनक स्थितिबाट पनि हामी गुज्रिएका हौँ। संविधान पारित गर्ने अन्तिम चरणसम्म पनि कतिपय राजनीतिक दलहरू र मान्य सदस्यहरूको भिन्न दृष्टिकोण प्रकट भएको हो। तर देशको व्यापक जनमत संविधान निर्माणलाई अब टुङ्ग्याउनु पर्ने पक्षमा रहेको र संविधान सभाका 507 सदस्यहरूले संविधान पारित गर्ने पक्षमा मत जाहेर गर्नुभएको छ। संविधान सभाका केही मान्य सदस्यहरूले फरक मत राखेर तथा संशोधन प्रस्ताव राखेर पनि यो प्रक्रियालाई सहयोग गर्नुभएको छ। संविधान सभाका 57 जना सदस्यहरूले भने संविधान पारित गर्ने अन्तिम चरणमा प्रक्रियालाई बहिष्कार गर्नु पुग्नु भएको छ। संविधानको पारित मूल प्रतिमा 537 सदस्यले हस्ताक्षर गर्नुभएको छ। यस्तो अवस्थामा संविधान सभाले प्रक्रिया अगाडि बढाउनु सबै हिसाबले उपयुक्त थियो र त्यसको कुनै पनि विकल्प थिएन। प्रस्तुत सन्दर्भमा संविधानको मतदान विश्व अनुभवका सन्दर्भमा पनि उल्लेख्य र महत्त्वपूर्ण रहेको छ। सबैलाई समेट्ने प्रयास निरन्तर जारी रहनुपर्छ भन्ने कुरा राख्दै यस्तो असहज अवस्थामा पनि नेतृत्व पङ्क्ति लगायत सम्पूर्ण राजनीतिक दलहरूले देखाएको सुझबुझ र उहाँहरूको मेहनत र नेतृत्व क्षमताको सराहना गर्दै संलग्न सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले निर्माण गरेको हाम्रो संविधानको प्रस्तावनादेखि अनुसूचीसम्मका विषयवस्तुलाई दृष्टिगत गर्दा नयाँ संविधान मूलतः 35 भाग 308 धारा र 9वटा अनुसूचीमा विस्तारित रहेको छ। नेपाली जनताले लोकतन्त्र, मानवाधिकार र शान्तिको लागि विगतमा गरेका अनेकौं उत्सर्गको इतिहाससहित भविष्यको मार्गचित्र समेटेर लेखिएको प्रस्तावना लगायत नागरिकता, मौलिक अधिकार, राज्यका नीति निर्देशक सिद्धान्त, सङ्घीय स्वरूपमा राज्यको पुनर्संरचना, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संसदीय शासन प्रणाली, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, आवधिक निर्वाचन, समावेशी लोकतन्त्र, स्थानीय तहको संवैधानिक प्रत्याभूति लगायतका व्यवस्था हाम्रो संविधानका विशेषताहरू हुन्। संविधानमा रहेका व्यवस्थाहरू कतिपय विवरणात्मक जस्तो भए पनि समग्रमा यो संविधानमा जनताले अपेक्षा गरेका कुनै पनि विषयहरू नछुटुन् भन्ने दृष्टिकोणबाट हामी संविधान निर्माताहरू विशेष रूपमा निर्देशित भएको स्वतः स्पष्ट छ। यो अपेक्षाकृत विवरणात्मक देखिए पनि जनताका आम राय सुझावहरूलाई समेट्दा त्यसो हुन गएको हो भन्ने कुरामा म सबैलाई आश्वस्त पार्न चाहन्छु। आर्थिक विकासका अवसरहरूको वितरण
र उपलब्ध स्रोतहरूको व्यवस्थापन अझ वैज्ञानिक ढङ्गबाट जनताले चाहे बमोजिम हुन सकोस्, सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्न सकियोस् भन्ने हेतुले संविधानमा हामीले संघात्मक शासन प्रणाली आत्मसात गरेका छौँ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई 7 प्रदेशमा विभाजित गरिएको छ। नेपालको संवैधानिक इतिहासमा संविधानको यो प्रमुख एवं सर्वथा नवीन व्यवस्था भएको छ। नेपाल एक सार्वभौम सत्ता सम्पन्न मुलुक हो र यो कुनै पनि स्थितिमा अविभाज्य सङ्घ हो भन्ने कुरा आफैमा स्पष्ट छ। प्रशासनिक व्यवस्था छिटो छरितो होस्, स्थानीय स्तरदेखि नै जनताको शासन व्यवस्थामा सहज संलग्नता होस् भनेर सम्पूर्ण देशलाई विभिन्न प्रदेशमा विभाजित गरिए पनि अन्ततः नेपाल एक अविभाजित सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र र स्वाधीन रहनेछ भन्ने कुराको संवैधानिक सुनिश्चितता संविधानमा गरिएको छ। संवैधानिक व्यवस्था अनुसार सबै नागरिकहरू समान छन्। जात जाति उत्पत्ति भाषा धर्म वर्ण र लिङ्ग जस्ता कुनै पनि आधारमा कुनै पनि किसिमको भेदभाव गर्न नपाइने गरी निषेध गरिएको मात्र होइन, त्यस्तो भेदभावलाई कानुन बमोजिम दण्डनीय समेत बनाइएको छ। सामाजिक सम्बन्धमा छुवाछुत लगायतका कुनै पनि किसिमका सामाजिक कुरीतिहरूलाई संविधानत निषेध गरिएको छ। अल्पसंख्यक तथा सीमान्तकृत नागरिकहरूको सुरक्षा तथा संरक्षणमा विशेष जोड दिएको छ। आफ्नो धर्म धार्मिक विश्वास लगायत उनीहरूका धार्मिक पूजाआजाका विषयहरू आफै व्यवस्थित गर्न सक्ने गरी संविधानले धार्मिक स्वतन्त्रताको लोकतान्त्रिक अधिकारलाई प्रत्याभूत गरेको छ। मान्य सदस्यहरू, लोकतन्त्र मानव अधिकार तथा समान अवसरको लागि हामीले गरेको धेरै लामो सङ्घर्ष बलिदान र अविच्छिन्न प्रयासपछि हामीले आजको यो पूर्ण लोकतान्त्रिक पद्धति सहितको संवैधानिक व्यवस्था स्थापना गरी संस्थागत गर्न सकेका छौँ। यसलाई हामीले समाजको हर तबकासम्म पुर्याउन अत्यावश्यक छ। यो हाम्रो दैनिक जीवन पद्धतिसँग सोझै जोडिएको छ। संविधानले प्रत्याभूत गरेका स्वतन्त्रता समानता र भातृत्व अविभाज्य छन्। कुनै एकको अभावमा समाज विखण्डित र असमान समाज बन्न पुग्दछ र अन्ततः हाम्रो लोकतान्त्रिक पद्धतिको मूल मर्ममाथि नै समेत नराम्रोसँग प्रहार गर्न सक्दछ। यसले पुनः आर्थिक असमानता र सामाजिक विभेद सिर्जना गर्ने सम्भावना रहन्छ। अब हामीलाई त्यस किसिमको असमान अलोकतान्त्रिक व्यवस्था किमार्थ स्वीकार्य नहुने स्पष्ट छ। सामाजिक शान्ति तथा शासकीय सुव्यवस्था कायम गर्नेतर्फ हामी सबैको प्रयास हुन आवश्यक छ। अन्यथा संविधान लोकतान्त्रिक हुँदैमा त्यसको कार्यान्वयन र सञ्चालन समुचित ढङ्गबाट गर्न सकिएन भने सामाजिक सद्भाव सहितको न्यायपूर्ण समाज निर्माणको हाम्रो उद्देश्य अपूर्ण नै रहनेछ भन्ने कुरातर्फ सबैको ध्यानाकर्षण गराउन चाहन्छु। म यसतर्फ सबै मान्य सदस्यहरूलाई सजग रहन समेत आग्रह गर्न चाहन्छु। मान्य सदस्यहरू, आज संविधान सभाबाट जारी गरिएको संविधानमा अझै पनि कतिपय कमी कमजोरीहरू हुन सक्दछन्, किनकि यो एउटा राजनीतिक सहमति र सम्झौताको साझा दस्तावेज हो। त्यसैले यो 100% पूर्ण पर्फेक्ट नहुन सक्दछ। सबैको सबै कुरा नपरेको हुन सक्छ। कैयौँ मान्य सदस्यहरूले फलक मत राख्नु भएको थियो र संशोधन प्रस्ताव समेत गर्नुभएको हो। बढी से बढी विषयहरू समावेश गर्ने कोसिस भएको हो। थप गर्नुपर्ने विषयहरूलाई लोकतान्त्रिक विधिबाट संविधानमा समावेश गर्न सकिने संवैधानिक आधार तयार भएको छ। जनताको मन जित्दै जनप्रतिनिधि मार्फत संशोधन गर्दै अगाडि बढ्न म सबैलाई आग्रह गर्दछु। त्यसको लागि उपयुक्त आधार संविधानले तयार गरेको छ। संविधान समावेशी छ र जनताको सहभागितामूलक प्रक्रिया मार्फत अहिलेसम्मका क्रान्ति र आन्दोलनका उपलब्धि संस्थागत भएको छ र अगाडि बढ्ने आधार तयार भएको छ। संविधान समयसँगै विकसित हुँदै जान्छ र परिपक्वता प्राप्त गर्दछ। संविधान पारित गर्नु भनेको संविधान निर्माण प्रक्रियाको समाप्ति गर्नु होइन, बरु संविधानको विकास क्रमको सुरुवात हो भनी हामी सबैले सम्झनु आवश्यक छ। यसै पटक सम्पूर्ण चिजहरू आफूले भनेको जस्तै भएन भनेर प्राप्त भइसकेका उपलब्धिहरूको महत्त्व कम गर्ने र जनादेशको सम्मानमा आँच आउने कार्य कसैले पनि नगरौँ भन्ने म विनम्र अनुरोध गर्दै संवैधानिक व्यवस्था अनुसारको लोकतान्त्रिक पद्धतिमा सरिक हुन म यस पावन अवसरमा सबैलाई म हार्दिक आह्वान गर्दछु। राष्ट्रिय एकता तथा अखण्डतामा कुनै पनि सम्झौता हुन सक्दैन। अनेक जात जाति भाषा धर्म र सम्प्रदाय सहित
हाम्रा यति धेरै विविधतायुक्त भौगोलिक विशिष्टतालाई समेट्दै सम्पूर्ण देशको एकतालाई अविच्छिन्न राख्न सक्ने क्षमता हाम्रो संविधानमा स्पष्ट व्यवस्था गरिएको छ। जुनसुकै अवस्थामा पनि हामी सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गरी सामाजिक न्याय, आर्थिक अवसर तथा नागरिकको सुखद भविष्यको प्रत्याभूति गर्ने हाम्रो संविधानको सफल कार्यान्वयनको कामना गर्दै म सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अन्त्यमा नेपालको संविधान निर्माणमा संविधान सभाका महासचिव श्री मनोज प्रसाद भट्टराई, सचिव श्री मुकुन्द शर्मा र कानुन तथा न्याय मन्त्रालयका सहसचिव श्री टेक प्रसाद ढुङ्गानाले गर्नुभएको अथक मेहनत, सहयोग र पुर्याउनु भएको योगदानको लागि संविधान सभा र मेरो व्यक्तिगत तर्फबाट समेत उच्च प्रशंसा गर्न चाहन्छु। साथै अहोरात्र खटिने संविधान सभाका सबै समितिका सचिवहरू, कार्यव्यवस्था महाशाखा लगायत संविधान सभा सचिवालयमा कार्यरत सबै कर्मचारी, संविधान सभाका पदाधिकारीका निजी सचिवालयका कर्मचारीहरू र सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई उहाँहरूको अथक मेहनत, परिश्रम र सहयोगको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा संविधान निर्माणको क्रममा महत्त्वपूर्ण राय सुझाव दिएर सहभागी हुने स्वदेश तथा विदेशमा रहेका विभिन्न सङ्घ संस्थाहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, संविधान निर्माणको वातावरण सिर्जना गर्ने तथा संविधान निर्माणको काममा आवश्यक सम्पूर्ण स्रोत साधन जनशक्ति लगायत उपलब्ध गराई सहयोग गर्ने नेपाल सरकार र यस अन्तर्गतका सबै निकायहरू, संवैधानिक अङ्ग तथा निकाय र त्यसमा कार्यरत पदाधिकारीहरू, संविधानका विशेषज्ञहरू, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू, नागरिक समाज, कानुन व्यवसायी, पत्रकार मित्रहरू लगायतका सम्पूर्ण पेसाकर्मीहरू र विदेशी मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सबैलाई संविधान सभाको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, संविधान सभाबाट पारित भई संविधान सभाका मान्य सदस्यहरूद्वारा हस्ताक्षर गरिएको र संविधान सभाका अध्यक्षबाट प्रमाणित भई सम्मान्य राष्ट्रपति महोदयबाट प्रारम्भ भएको घोषणा भएको नेपालको संविधानको प्रति संविधान सभा नियमावली 2070 को नियम 110 को उपनियम 4 बमोजिम 1 प्रति संविधान सभा सचिवालयको अभिलेखमा, 1 प्रति राष्ट्रपतिको कार्यालयमा, 1 प्रति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा र 1 प्रति कानुन न्याय संविधान सभा तथा संसदीय मामिला मन्त्रालयमा पठाइने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। साथै उक्त नेपालको संविधानको 1 प्रति राष्ट्रिय अभिलेखाइमा पठाइने बेहोरा समेत मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, सम्मान्य राष्ट्रपति महोदय संविधान सभा बैठक कक्षबाट बाहिर प्रस्थान नभएसम्म संविधान सभाको यो बैठक स्थगित भए पश्चात पनि मान्य सदस्यहरू आफ्नो स्थानमा उभिदिन हुन म अनुरोध गर्दछु। मान्य सदस्यहरू, नेपालको संविधान आजैदेखि प्रारम्भ भएकोले संविधान सभाको कार्य सम्पन्न भई नेपालको संविधानको धारा 296 बमोजिम यो संविधान सभा व्यवस्थापिका संसदमा स्वतः रूपान्तरण भएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदै संविधान सभाको बैठक यही सम्पन्न भएको म घोषणा गर्दछु।